मलाई संवैधानिक इजलासको न्यायाधीश भनिया छ यो दिएको एजेन्डामा। म संवैधानिक इजलासको रोस्टरमा त छु, तर संवैधानिक इजलासमा बस्ने अहिलेसम्म सौभाग्य मिलेको छैन। त्यस कारणले मसँग त्यो इन्साइडर भ्यू छैन। इन्साइडर भ्यू नभएको कारणले म प्रकाश श्रीमानले जे कुरा भन्नुभयो ती मध्ये कतिपय कुरामा मैले पनि अनुभव गरिरहेकै कुरा हुन्। त्यस कारणले म त्यसलाई समस्वर जाहेर गर्छु। म आज अलिकति म्याक्रो लेभलमा कुरा गर्न चाहन्छु। यो कुरा गर्दाखेरि यही हलमा पसिसकेपछि बद्रबहादुर सर आउँदै हुनुहुन्थ्यो, आदरणीय बद्रबहादुर कार्कीज्यू। माननीय बिडारीजीले भन्नुभयो संविधान सुहा भन्नुहुन्छ, बद्रबहादुरजीले भन्नु पहिलोबाट सुने बद्री सर मैले कुरा। उहाँले संविधान सभाको लाई व्यङ्ग्यात्मक शैलीमा संविधान सुहा भन्नुभएको रहेछ। यो संविधान निर्माण भएपछि अहिलेसम्मको अवस्था हेर्दा कतै संविधान सुहा त यो शब्दावली अहिले पो प्रयोग हुन्छ कि भन्ने डर पनि ममा छ। त एज ए स्टुडेन्ट अफ ल र एज ए सिटिङ जज मेरो यो संविधानप्रति अनफ्लिन्चिङ फेथ छ। त्यस कारणले यो संविधान युग युगसम्म रहनुपर्छ। हामीले सुधार गर्दै लैजाने हो। कुनै पनि संविधान बेस्ट कन्स्टिट्युसन भन्ने हुँदैन। कन्स्टिट्युसनमा एम्बिग्युटिज हुन्छ नै। मान्य म लेखकजीलाई हेरिरहेको छु, बिडारीजीलाई संविधान निर्माण गरिरहनुभएको खिमराजजीलाई, उहाँहरू सबैलाई हेरिरहेको छु जो प्रत्यक्ष रूपमा सहभागी हुनुभयो। यहाँहरूले बेस्ट एफर्ट गर्नुभएकै होला। तथापि यो कुरा स्वीकार गर्न जरुरत छ कि कन्स्टिट्युसनमा एम्बिग्युटिजहरू छन्, ग्याप्सहरू छन् र यसलाई व्याख्याको माध्यम अथवा संशोधनको माध्यमबाट यसलाई सुधार गर्दै जाने हो। सुधार गर्दै जाने हो। यो 7औं संविधान 70 वर्षको नेपाली जनताले गरेको एउटा कुर्बानी, पुस्ता पुस्ताको कुर्बानी छ। यो संविधान प्रेसिपिटेट भएर बसेको छ। त्यसैले यो संविधान त मैले पो बनाएको, मलाई बनाएको हो र भन्ने मानसिकता चाहिँ संविधानवादको लाई त्यसले समर्थन गर्दैन। त्यसैले संविधान यो कन्भिनियन्सको डकुमेन्ट होइन। हामीले सर्वोच्च अदालतबाट एउटा फैसला गरेका थियौँ, आदेश गरेका थियौँ। यहाँहरूलाई थाहा छ, मैले अब त्यो आदेश किन कसैले भनिदियो यो संविधान पढ्ने बेला होइन। गजब लाग्यो। यो संविधान भने फुर्सदमा पढ्ने कुरा हो र? संविधान त जतिखेर पनि यो त मेरो हाइएस्ट चार्टर हो नि। त्यो कुरा हामी लयरले, हामी जजले र पोलिटिकल कम्युनिटीले यो कुरा लिएनौँ भने यो कन्भिनियन्सको डकुमेन्ट हुन्छ र यो दुर्भाग्यतिर मुलुक जान्छ। मलाई एज ए सिटिङ जज त्यो नहोस् भन्ने मेरो ब्लडले, मेरो हार्टले, मेरो हरेक सेन्सले भनिरहेछ। र यो हलमा, यो इन्लाइटन हलमा हामी सबैको ध्यान त्यसमा जानुपर्छ भन्ने मलाई लागिरहेछ। र यो व्याख्याको कुरा म कन्स्टिट्युसनल इन्टरप्रिटेसनकै वरिपरि घुम्छु। आज संविधानले हामीलाई, सर्वोच्च अदालतलाई भन्यो संविधानको अन्तिम व्याख्या। हामी अन्तिम भन्ने शब्द छ त्यहाँ। यसको अर्थ के भने म के बुझ्छु भने व्याख्या त अरूले पनि गर्छन्, हामीले मात्र व्याख्या गर्ने होइन। हामीले अरूको व्याख्यालाई सम्मान साथ हेर्छौँ, अरूको व्याख्यालाई हामीले ओपन माइन्डेडली हेर्छौँ र त्यो ठिक छ भने ठिक छ भन्छौँ, ठिक छैन भने ठिक छैन भन्छौँ। हाम्रो धर्म यही नै हो। त्यस कारणले यो अन्तिम व्याख्याको जिम्मेवारी हामीले कसरी निभाउने, यो प्रश्न हामीहरूसँग छ। र संविधान आफैले, हाम्रो संविधानले नि भनेको छैन र संविधानले रियरली भन्छ कि यो संविधानको व्याख्या यसरी गर है भनेर। हाम्रो संविधानले नि भनेको छैन। 47 सालको संविधानले भन्यो बेसिक स्ट्रक्चरको कुरा भन्यो, अहिले त हामीले त्यो पनि हटायौँ। त्यस कारणले संविधानको इन्टरप्रिटेसन कसरी गर्ने भन्ने कुरामै हाम्रो इनर्जी जानुपर्ने हो। र कम्पेरेटिभ कन्स्टिट्युसनल लको स्टडी गर्दा सम्पूर्ण कानुनविदहरूले, संविधानविदहरूले र न्यायाधीशहरूले यही इन्टरप्रिटेसनमा चाहिँ आफ्नो इनर्जी खर्च गरेका छन्। र आदरणीय कल्याण श्रीमानले भन्नुभयो कि जज मेड ल। अब यो शब्दावलीको प्रयोगमा मानिसहरूका आफ्ना धारणा छन्। तथापि हामीले ग्याप त हामीले फिलअप गर्छौँ, निश्चित रूपमा गर्छौँ र एउटा फ्युचर कोर्स दिन्छ। त्यसैले यो विषय पनि हामीले हेर्ने विषय हो। अर्को कुरा, हाम्रो संविधानले हामीलाई एउटा कम्पेरेटिभ एप्रोच राख्नको लागि एलाउ गरिरहेछ र हामी जुन परिस्थितिमा छौँ
र हामीलाई जसरी बाह्य संसारले हेर्छ त्यो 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 दृष्टिबाट हेर्दाखेरि पनि हामी अलिकति फड्को मार्न जरुरत छ। म यसो भन्दा सम्झिरहेको छु मार्क टुस्नेट र माधव खोसलाले लेखेको किताब जो 17-18 तिर प्रकाशित भयो, अनस्टेबल कन्स्टिट्युसनलिजम। उहाँले साउथ एसियाको सिनारियोलाई लिएर अनस्टेबल कन्स्टिट्युसनलिजमको किताब लेख्नु भएको छ र त्यसमा नेपालको च्याप्टर छ। मारामाला गोडीले त्यसमा चाहिँ नेपालको च्याप्टर इन्क्लुड गर्नु भएको छ। हामी यो अनस्टेबल कन्स्टिट्युसनलिजमबाट स्टेबल कन्स्टिट्युसनलिजमलाई प्रमोट गर्नेतर्फ हामी कसरी जान्छौँ, यो एउटा प्रश्न हामीसँग छ। र इन्टरप्रिटेसनको माध्यमबाट हामीले इन्टरप्रिटेसनकै माध्यमबाट त्यहाँ जाने र अहिले म हेर्छु, म यसमा काम पनि गरिरहेको छु, भाग्यले साथ दियो, मेरो समयले साथ दियो, म एउटा कि बुक फर्ममा 1-2 वर्षमा लिएर आउँछु होला जस्तो लागिरहेछ। कन्स्टिट्युसनल इन्टरप्रिटेसनलाई कम्पेरेटिभ एङ्गलबाट हेर्दा म दुईटा स्कुलहरू प्रिभलेन्ट देख्छु। एउटा लिगलिस्ट स्कुल, अर्को नर्मेटिभ स्कुल। थर्ड एप्रोच 1996बाट डेभलप भएको छ, ट्रान्सफर्मेटिभ कन्स्टिट्युसनलिजम। योभन्दा म प्रोफेसर क्लियरलाई सम्झन्छु, उनले 96 को यो आर्टिकल चाहिँ अमेरिकन जर्नलमा निकाले र साउथ अफ्रिकाको कन्स्टिट्युसनमा छ। ट्रान्सफर्मेटिभ कन्स्टिट्युसनलिजम कुरा त्यसले गर्छ र साउथ अफ्रिकामा धेरै पपुलर छ। साउथ अफ्रिकाको कन्स्टिट्युसनलाई हेर्दाखेरि ट्रान्सफर्मेटिभ एङ्गलबाट हेर्ने कुराहरू भइरहेछन्। हाम्रो कन्स्टिट्युसनमा पनि अग्रगमनको कुरा छ। कति नयाँ बेन्चमार्क एक्सप्रेसनहरू कन्स्टिट्युसनमा छ। कन्स्टिट्युसनको लागि बनेको होइन। सोभरेन पिपुलले सुख, शान्ति, समृद्धि र इन्भाइरोमेन्टल्ली सस्टेनेबल डेभलपमेन्ट, संविधानमा प्रयोग भएकै शब्द म प्रयोग गर्छु, इन्भाइरोमेन्टल्ली सस्टेनेबल डेभलपमेन्टको लागि यो संविधान बनेको हो। त्यसैले बेन्चमार्क एक्सप्रेसनतर्फ ध्यान दिएर हामीले सोसाइटीलाई कसरी ट्रान्सफर्म गर्न सक्छौँ, कसरी फरवर्ड लुकिङ एप्रोच राख्न सक्छौँ, कोर्ट, लयर्स र कन्स्टिट्युसनल एक्सपर्टहरू हामी कसरी काम गर्छौँ, आजको सवाल यो पनि हो भन्ने मलाई लाग्छ। र ओरिजिनलिजम पुरानो स्कुल हो, ओरिजिनलिजमका कुराहरू गर्दा यो मैले नर्मेटिभिजम र ओरिजिनलिजमको कुरा गर्दाखेरि म हाम्रै फैसला सम्झिरहेको छु। 52 सालको विश्वनाथ श्रीमानको फैसला, त्यो डिजोल्युसन सम्बन्धी फैसला। त्यहाँ गजलसँग चाहिँ मेजोरिटी र माइनोरिटीको ओपिनियनमा दुईटा स्कुलहरू छ। विश्वनाथ श्रीमानको मेजोरिटी ओपिनियन नर्मेटिभिस्ट छ, तिलकप्रताप श्रीमानको माइनोरिटी ओपिनियन लिगलिस्ट छ। त्यो लिगलिस्ट यो ट्रेडिसन ब्रिटिस ट्रेडिसन हो र अहिले 90s को दशकसम्म पनि अस्ट्रेलिया मात्रै फलो गर्छ। लिगलिस्ट स्कुलहरूले लिगलिजमलाई छोडिसक्यो। क्यानाडाले 82 बाट छोडिसक्यो। उनीहरू नर्मेटिभ स्कुल, अबको जर्नी नर्मेटिभिजमतर्फकै जर्नी हो र हामी जाने पनि त्यतै हो जस्तो मलाई लाग्छ। कन्स्टिट्युसनका ब्रोड फ्रेमवर्क र पोस्टुलेटहरूले हामीलाई त्यतैतर्फ गाइड गर्छन् भन्ने मलाई लाग्छ। र कन्स्टिट्युसनल कोड, म बेन्च भन्दिनँ, म कन्स्टिट्युसन बेन्चमा छैन। मेरो विचार मैले बुझेको संविधानले सर्वोच्च अदालतलाई नै संवैधानिक अदालत भनेको छ। त्यस कारणले गर्दा सर्वोच्च अदालतको हरेक बेन्च संवैधानिक बेन्च हो। चाहे त्यो सिंगल बेन्चबाट अन्तिम फैसला गरोस्, चाहे डिभिजन बेन्चबाट गरोस्, चाहे फुल बेन्चबाट गरोस्, चाहे लार्जर बेन्चबाट। त्यस कारणले संवैधानिक इजलास त इट इज जस्ट अ बेन्च गिभन स्पेसिफाइड केसेस। त्योबाट हामीले मुक्त भएनौँ भने थुप्रै कुराहरू हामीले बिगार्छौँ। सबभन्दा पहिले बिगार्छौँ हामी नजिकै सिद्धान्त बिगार्छौँ। प्रकाश श्रीमानले अलिकति हाइलाइट गरिसक्नुभयो, मेरा अरू लेखहरूमा मैले कभर गरेको छु, त्यसैले म आज यसमा धेरै समय दिउँ। संवैधानिक व्याख्या मेरो अर्को निवेदन गराएको छ। संवैधानिक व्याख्या अपडेट गर्ने, व्याख्या मार्फत अपडेट गर्ने कुरा हाम्रो रहर होइन। संविधानलाई अपडेट विथ चेन्जिङ रियालिटिज अफ टाइम लेजिस्लेचरले गर्ने हो, संशोधनकै माध्यमबाट गर्ने हो, गरिदिनुहोस्। हामी त खुसी हुन्छौँ। जजहरू किन खुसी नहुने संवैधानिक संशोधनप्रति? लयरहरू किन खुसी नहुने? हामी त खुसी हुन्छौँ। तर तपाईँहरूले गरिदिनु भएन, अथवा एक्जिक्युटिभ एब्युज अफ पावर भयो भने त हामीले हेर्नुपर्छ नि। गार्जियन हामी त्यसैले भएको होइन। हामी गार्जियन हाम्रो लागि भइदिएको होइन, संविधानलाई गति दिनको लागि भएको। त्यस कारणले गर्दा हाम्रो संवैधानिक व्याख्या जजेसहरूको बाध्यता हो। यसरी पनि लिइदिनको लागि म अनुरोध गर्छु। अर्को अब रह्यो अहिलेको, अब मैले एक्जिक्युटिभ एब्युज अफ पावरको कुरा गर्दा
उदाहरण जहाँतै छन्, इन्डियामा पनि छ, हामीकै पनि छ। कन्स्टिट्युसन हाम्रो बेन्चले, हाम्रो अदालतले भनिदिएकै छ, संविधान सभाकै लाइफमा जुन व्याख्या गरिदियो त्यसले पनि एउटा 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 ल्यान्डमार्क गरेको छ, गाइडेन्स गरेको छ। इन्डियामा त कन्स्टिट्युसनल एमेन्डमेन्टलाई अल्ट्राभाइरेट डिक्लेयर गरेका छन्, अन्त पनि छन्। अर्को त्यसो भने इन्टरप्रिटेसनका फ्याक्टरहरू के हुन्छ? मूलत प्रायोरिटी त हामीले इन्टरनल फ्याक्टरहरूलाई नै दिने हो, इन्टरनल फ्याक्टरहरूलाई नै दिने हो। तर असिस्टेन्स, एक्सटर्नल असिस्टेन्स पनि कन्स्टिट्युसनल इन्टरप्रिटेसनमा काम लाग्छ। र हाम्रो संविधानले हामीलाई चाहिँ कम्पेरेटिभ एप्रोच दिन दिएको कारणले, हेर्न दिएको कारणले हामीले त्यतातर्फ पनि ध्यान दिनुपर्छ। र पछिल्लो कालमा धेरै अदालतहरूले इमान्सिपेटरी पोटेन्सियल अफ कन्स्टिट्युसन, यो बन्डेजबाट, सत्ताको लेभियथाको बन्डेजबाट जनतालाई कसरी मुक्त गर्छ संविधानले, यो पोटेन्सियल के छ, उसको चाहिँ आफ्नो योग्यता वृद्धि र समृद्धि हासिलको पोटेन्सियललाई कसरी चाहिँ उजागर गरिदिन्छ संविधानले। यो एउटा संविधान व्याख्याको मूल प्रश्न हो। त्यहीँनेर हाम्रो इनर्जी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। ह्युमन राइट जुरिस्प्रुडेन्सले धेरै काम गरेको छ, हामीलाई थुप्रै त्यसलाई टुल्सहरू हामीलाई दिइरहेछ। र मुख्य कुरा एउटा दायित्वविहीन स्टेटबाट कम्प्लिट ओब्लिगेसन अफ द स्टेट तर्फको जर्नीलाई ह्युमन राइट जुरिस्प्रुडेन्सले मद्दत गर्छ, उजागर गर्छ र संवैधानिक व्याख्यामा त्यसमा हामीलाई मद्दत गर्छ भन्ने मलाई लाग्छ। अरू थुप्रै कुरा छन्। पछिल्लो पटक अहिले नयाँ किताबहरू आइरहेछन्, जस्तो कन्स्टिट्युसनल मोरालिटी हामीले धेरै डिस्कस गरिरहेकै छन्, एकदम शैशव अवस्थामा छ यो कुरा। तर थुप्रै किताबहरू यसमा आइसकेको छ। र कन्स्टिट्युसनल इन्टरप्रिटेसन मार्फत कन्स्टिट्युसनल डिटोरिएसन, अल्ट्राभाइरेट काम त गर्नुहुन्न, तर संविधानको मर्म विपरीत हो। जुन लक्ष्यतर्फ संविधान गइरहेछ त्यो लक्ष्यबाट अन्त डिटोर गराउने काम गरेर त्यसका जति पनि इन्स्टिट्युसनहरूलाई डिटोरेट गरिदिने, भ्याल्युजहरूलाई डिटोरेट गरिदिने र राइट रियलाइजन हुने अवस्थाहरूलाई डिटोरेट गरिदिने काम भइरहेछ भने कन्स्टिट्युसनल व्याख्या मार्फत हामीले त्यसलाई रोक्नुपर्छ। म यो भन्दाखेरि अमर्त्य सेनको त्यही किताब सम्झिन्छु जो मैले अलि अगाडि पढेको थिएँ, उहाँको थ्योरी अफ जस्टिस। उहाँ त्यहाँ चाहिँ जोन रावलसँग डिफर गर्दै के भन्नुहुन्छ भने ल, इन्स्टिट्युसन एन्ड रियलाइजेसन अफ राइट। ल र इन्स्टिट्युसन्स मात्रै क्रिएट गरेर हुँदैन, इन्स्योर गर्नुपर्छ कि मानिसहरूले राइट रियलाइज गरे। म राइटको बारेमा पेसिमिस्टिक छैन। आई बेग टु डिफर विथ मेनी अफ माई रेस्पेक्टेड पिपल। राइटको म किन राइटदेखि रमाउँछु? यो संविधानमा म केही कुरा हेरेर रमाउँछु भने त्यही राइट हेरेर रमाउँछु। त्यो किन रमाउँछु भने यही लिबरेटिङ पोटेन्सियल कहीँ छ भने त्यही राइटमा छ, जस्टिसको पोटेन्सियल कहीँ छ भने त्यही राइटमा छ। र स्टेटको अघि संविधानवादको थुप्रै कुरा आयो, कम्प्लिट स्टेट लाइबिलिटीको कुरा कहीँ आउँछ भने त्यही राइट मार्फत आउँछ। त्यस कारणले गर्दा फन्डामेन्टल्समा रहेका यी कुराहरू मार्फत हामीहरू अगाडि बढ्यौँ भने त्यसपछि हामीले एउटा स्टेबल प्लेन फेला पार्छौँ र अबको यात्रा त्यही स्टेबल जर्नीतर्फ जानुपर्छ। साउथ एसियालाई र नेपाललाई मोर पर्टिकुलरली अनस्टेबल कन्स्टिट्युसनलिजम भएको मुलुकबाट होइन, वी आर ए कन्ट्री विथ स्टेबल कन्स्टिट्युसनलिजम। यहाँ उपस्थित मेरा अग्रजहरू, मेरा मित्रहरू सबैको ऊर्जा, अध्ययन, विवेक र धैर्य समेत र कन्भिनियन्सको पोलिटिक्स गर्ने बानी चाडेर संविधानप्रतिको पूर्ण समर्पण गर्ने आदत डेभलप गर्न मद्दत गरोस्। हामी सबैलाई, म इन्क्लुडिङ मी, हामी सबैलाई शुभकामना।